यो काम गर्नेको एउटा के पो झोक थियो नि खोइ भनेर खोज्छ नि म खोइ भनेर खोज्छ नि सबजना भन्छ अब यहाँ त 20 हुनु पर्ने 19 मात्र छ आफूले आफूलाई म खोइ गर्नुपर्छ त्यस्तो लाग्छ मान्छेको साँच्ची मेमोरी कति ठुलो है त्यही भिड हानिरहेको हुन्छ है त आउनुहोस् त्यहाँ हेर्नुहोस् है आज चाहिँ हाम्रो चाहिँ के छ त विगल गर्ने अरे सेम हिजोकै आर्ट तर त्यसमा चाहिँ के छ त यस्तो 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 गरेको देख्दै छु मैले यानि कि तपाईँहरूले बनाउँदाखेरि चाहिँ आज चाहिँ मुटुमाथि मुटु यानि कि टुटे फुटे जस्तो छिया छिया परेको मुटु बनाउनु पऱ्यो हस् त्यो मुटु बनाउनुको लागि चाहिँ तपाईँले के गर्नुपर्छ त आज चाहिँ एउटा मात्रै स्टेप थप्ने रहेछ के गर्ने त विगल यानि कि सेक अब फिरी खेल्ने पब्जी खेल्नेहरूलाई चाहिँ के भनिन्छ त जिगल गर्छ नि यसरी होइन त्यही त जिगल यानि कि सेक गर्ने यसरी सेक के गर्ने त यो टिपलाई सेक गर्ने यसलाई होइन ल यस्तो यस्तो गर्ने होइन यसलाई चाहिँ यस्तो यो यहीँको यहीँ यसलाई यस्तो है त यसरी सेक गर्ने त्यो भएपछि के हुन्छ त फ्रोतहरू के हुन्छ त फुत्त उता जान्छ यानि कि कहिले यस्तो कहिले यस्तो फेरि यस्तो यस्तो गर्दै के हुन्छ त ओपामाथि ओपा हुँदै जान्छ ल यानि कि मुटुमाथि मुटु हुँदै जान्छ ल विगल गर्ने अरू सबै सेम ठिक छ ल म एकचोटि गरेर देखाउँछु एकचोटि होइन तिनचोटि गरेर देखाउँछु म तिनवटा स्टाइलले एउटा हिजोको स्टाइलले अनि आज नयाँ स्टाइलले दुईचोटि देखाउँछु तपाईँहरूले बुझ्नुहुन्छ है त